पछिल्लो सातादेखि सुनको मूल्य लगातार वृद्धि भएपछि विराटनगरका सुन पसलहरूमा शून्यता छाएको छ। सधैँजसो भरिभराउ हुने सुन पसलका व्यापारीहरू ग्राहक आउने आशामा दिन कटाइरहेका छन्। सबैजना वेट गरेर भन्छन् किनौँ, सोचमा बसेका छन् कस्टमर सबै चाहिँ। यस्तो महँगी त अहिलेसम्म भएकै नै, फर्स्ट टाइम रेकर्डै त, अब हेरौँ के हुन जान्छ। अब पछिल्लो एक सातामा यहाँका बजारमा सुनको कारोबार 70% कमी भएको छ। सुनको भाउ बढेसँगै पसलमा मुस्किलले 1-2 जना मात्र ग्राहक आउने गरेको व्यापारीहरू बताउँछन्। तीजको बेलामा सुनको मूल्य आकाशिएपछि व्यापारीहरू आत्तिएका छन्। हुनुपर्ने हो, अब यो भाउले गर्दा अलिकति कमै भएको छ, तर अब खै यो हप्तापछि चाहिँ हुन सक्छ होला जस्तो छ होइन। तर अब हेरौँ। एकाएक आकाशिएको सुनको मूल्यका कारण व्यापार नै डामाडोल भएपछि व्यापारीहरूलाई बैङ्क ब्याज बुझाउनै समस्या हुन थालेको छ। ग्राहकहरू सुन खरिद गर्ने भन्दा पनि भएको सुन बिक्री गर्नका लागि मात्र सुन पसलमा पुग्ने गरेका छन्। सुनको भावले गर्दा व्यापार खत्तम भयो, सुन बेच्न मान्छे मात्रै आउँछ। सुनमा भएको मूल्य वृद्धिका कारण बैङ्कहरूमा समेत समस्या देखिन थालेको छ। बैङ्कहरूमा रहेको सुनको मौज्दात चलायमान हुन नसकेपछि बैङ्कहरू समेत समस्यामा परेका छन्। खरिद गर्दा कम, क्रेता ज्यादा हुनुहुन्छ, यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि अब ब्याङ्कको ब्याज कसरी तिर्ने, ब्याङ्कको ऋण कसरी तिर्ने भन्ने किसिमको चिन्ताहरू देखिन गएको छ सुन व्यापारीहरूलाई। अन्तर्राष्ट्रिय बजारमा देखिएको व्यापारिक द्वन्द्व तथा सेयर बजारमा अस्वाभाविक गिरावटका कारण सुनको मूल्यमा असर परेको जानकारहरू बताउँछन्। नेपाल सुन जाति व्यवसायी महासङ्घका अनुसार बिहिबार तोलामा 1200 रुपियाँले बढेर 71,500 पुगेको छ। विराटनगरबाट धीरज दाहालको रिपोर्ट।